भक्ति संगीत का साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति सुधा। भक्ति सुधा युट्युब च्यानललाई निहाल्नुहुने समस्त दर्शक एवं श्रोतागण सबैलाई श्रीहरिको न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हजुरहरू समक्ष हामीले यो माघ महिना स्कन्द महापुराण अन्तर्गत स्वस्थानी व्रत कथालाई लिएर उपस्थित बनिरहेका छौँ। हामीले 20औं अध्यायसम्मका पावन कथाहरूलाई श्रवण गरिसकेका छौँ। आज हामी 21औं अध्यायमा प्रवेश गर्नेछौँ। आउनुहोस् त्योभन्दा अगावै प्रार्थना गरौँ। ओम यं ब्रह्म वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देवेस्तवेर वेदे साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावले शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवे वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी भगवती को जय। समादरणीय सज्जनवृन्द, हामीले 20औं अध्यायमा कुमारजीले अगस्त्य महामुनिलाई बताउनु भएको पावन कथालाई श्रवण गर्यौं। जुन अध्यायमा शिवभट्ट ब्राह्मण अनि सती ब्राह्मणीले गणपतिको आराधना गरे, धन सम्पत्ति प्राप्त गरे, पुनः सन्तान थिएनन्, फेरि पनि गणपतिको आराधना गर्न लागे। माघ महिनामा स्नान ध्यान साधना गर अवश्यमेव सन्तान प्राप्त हुनेछ भनेर गणपतिले आशीर्वाद प्रदान गर्नुभयो, दृष्टान्त ल्याएर श्रवण गराउनुभयो। अनि सोही अनुसार कर्म गरे। गणपतिकै कृपाले गर्दाखेरि शिवभट्ट ब्राह्मणका घरमा गोमा नाम गरेकी एउटी कन्याको जन्म भयो। सोही गोमा बढ्दै बढ्दै जान लागिन्। यी शिवभट्ट ब्राह्मण अनि सती ब्राह्मणीले असाध्यै ठुला ठुला यज्ञ दान तपस्याहरू गर्न लागे। सोही कर्मका कारणले गर्दाखेरि इन्द्रलाई साह्रै डर लाग्यो। इन्द्र भगवान शङ्करका शरणमा गए। भगवान शङ्करले गोमा मात्रै भएका समयमा भिक्षा माग्नका निमित्त आउनुभयो। भिक्षुकको स्वरूपलाई धारण गरेर गोमाले विलम्ब गरेका कारणले गर्दाखेरि भगवान शङ्करले भन्नुभयो, तिमीले तयार गरेको पूजाका निमित्त तयार गरेको जो अक्षता हो त्यो मलाई भिक्षा देऊ, यदि होइन भने तिमीलाई म श्राप गर्नेछु भनेर शङ्करले भन्नुभयो। ब्राह्मण ती गोमाले भनिन्, भिक्षा लिन्छौ भने हे भिक्षुक यो लेऊ, होइन भने मैले पूजाका निमित्त तयार गरेको सो अक्षता म तिमीलाई दिने छैन भन्दाखेरि भगवान शङ्करले श्राप गर्नुभयो। त 7 वर्षको हुँदा 70 वर्षको वृद्धसँग तेरो विवाह होस्, तेरा आमा बाबा पनि छिट्टै मरुन्, सम्पत्ति सबै सकियोस्। भगवान शङ्करले यसरी विविध श्राप गर्न लाग्नुभयो। त्यहाँबाट अन्तर्ध्यान हुनुभयो भनेसम्मका पावन परम पवित्र प्रसङ्गहरू हामीले 20औं अध्यायमा श्रवण गरेका थियौँ। आउनुहोस् अब हामी 21औं अध्यायमा प्रवेश गर्नेछौँ। सुतजीले सौनकादि 88,000 ऋषि महर्षिहरूलाई अनि सुत कुमारजीले अगस्त्य महामुनिलाई बताउनु भएको पावन प्रसङ्गमा हामी केन्द्रित भएका छौँ। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य महामुनि, त्यस पछाडि भिक्षुको रूप महादेवको श्राप पाएर गोमा साह्रै चिन्तित हुन लागिन्, असाध्यै धेरै रुन लागिन्, कराउन लागिन्, विलाप गर्न लागिन्। केही समय पश्चात गंगा स्नान गरेका आमा बाबाको आगमन भयो। हरिहरको पूजा पश्चात सुवर्णहरू दान गरेर
मन प्रफुल्ल बनाएर घरमा आए। घरमा आएका केही समय पश्चात गोमा आलाप बिलाप गरेर रुन लागिन्, कराउन लागिन्। आमा बाबा भन्छन्, हे गोमा, किन रोएकी छोरी, के भयो तिमीलाई? हामी कोही नभएका बेला कसैले तिमीलाई आक्रमण गर्यो या कोही आएर तिमीलाई केही भन्यो? देवी, हे छोरी भन के भयो भन्दाखेरि गोमा भन्छन्, आमा बाबा, हजुरहरू गङ्गा स्नान गर्न गएका समयमा म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आयो। आएपछि भिक्षा माग्यो। म अक्षता केलाइसकेर अवश्य म तपाईँलाई भिक्षा दिनेछु हे भिक्षुक भनेर केही छिन पर्खाएँ अनि अक्षता केलाइरहेँ। अक्षता केलाइसके पश्चात भिक्षा दिन गएँ। भिक्षुकले भने, हे ब्राह्मणी, यति बेर मलाई पर्खाइस्, अब म तेरो भिक्षा लिन्न। यदि भिक्षा दिन्छस् भने त्यो तैँले पूजाका निमित्त केलाएको त्यो भिक्षा मलाई दे, त्यो अक्षता मलाई दे भने। मैले भने, लिने भए ल्याऊ, होइन भने म त्यो पूजाका निमित्त तयार गरेको अक्षता म तिमीलाई दिन्न भनेर भने। भिक्षुक असाध्यै धेरै रिसाउन लागे, हे आमा, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिनस्, अब म तँलाई श्राप गर्नेछु भनेर त्यो भिक्षुकले मलाई श्राप गरे। त 7 वर्षकै हुँदा 70 वर्षको बुढोसँग तेरो विवाह होस्, फेरि तेरा मातापिताले साह्रै ठुलो कष्ट पाउन् अनि सिद्धिविनायकको सेवा गरेर पाएको सो सम्पत्ति सबै नष्ट होस्, फेरि तँलाई साह्रै ठुला ठुला सङ्कटहरू कष्टहरू आइपरन्, अनि सुन, तेरा आमा बाबा छिटै मरिजाउन् भनेर यसरी श्राप दिए। त्यहाँबाट डम्बरू बजाएर ती भिक्षुक आफ्नो बाटो लागे। हे आमा, मलाई त साह्रै मन रोइरहेको छ, पीडा भइरहेको छ। बाबा शिव भट्टले छोरी गोमालाई भन्न लागे, छोरी नरौ, हेर, रुनु हुँदैन, रोएर मनको व्यथा अन्त्य हुँदैन। सुन, तिमीले ती भिक्षुकलाई चिन्न सकिनछौ, ती त महादेव हुन्, तिनले दिएको श्राप लाग्छ कि लाग्दैन त्यो पनि थाहा छैन। ती भिक्षुकले त्यति भने भन्दैमा रुनु पर्दैन, छोरी नरौ। छोरीलाई सम्झाउन लागे आमा बाबाले, तर पनि उनको मन शान्त भएन, चिन्तित बनेकी थिइन्। समय व्यतीत हुँदै हुँदै गयो। गोमा 6 वर्षकी भइन्। शिवभट्ट ब्राह्मणले आफ्नी अर्धाङ्गिनीसँग सल्लाह गरे, देवी, छोरी बढ्दै छिन्। समय व्यतीत हुँदै गएपछि अब हामीले छोरीका निमित्त योग्य वर खोज्नुपर्छ। हो दर्शकवृन्द, धेरै अगाडिको समय सानैमा विवाह हुन्थ्यो। हामीले जान्दा पनि अहिलेका आमाहरूलाई सोध्नुपर्छ, मेरो त 7 वर्ष विवाह भएको। मैले त विवाह भइसके पश्चात अनि माइतैमा आएर बसेँ, पछि ठुलो भएपछि अनि लिन आए अनि गएँ भन्नुहुन्छ। त्यस्तै समय रहेछ क्या र? आज शिवभट्ट ब्राह्मणले पनि 6 वर्षकी छोरी भएका समयमा त्यस्तो योग्य ब्राह्मण वर खोज्नका निमित्त आफ्ना साथी सङ्गी सबैलाई भने। शिवभट्ट ब्राह्मणले आफै पनि खोजे, तर भने जस्तो वर उनले प्राप्त गर्न सकेनन्। गङ्गा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो वर प्राप्त गर्न सकेनन्। साह्रै दुखी भए। होइन, मेरी छोरीका निमित्त योग्य वर कहीँ पनि छैन कि क्या हो, मनमा यस्तो सोच्ने गर्थे। गङ्गा स्नान गर्नका लागि गएका ब्राह्मण ब्राह्मणी घर फर्कँदै थिए। घर फर्कन लाग्दाखेरि कान नसुक्ने, कुप्रो परेको, आँखी भाउ पनि कैलो भएको, केश सेतै फुलेका अनि दाँत पनि मुखभरि भएका दाँत पनि 1-2 मात्रै रहेका, त्यस्ता 70 वर्षको उमेरका शिलामा आसन गरेर सन्ध्यावन्दन गरिरहेका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखे। छेउमा गए। निकै बेरसम्म तिनलाई हेरिरहे। शिव शर्माले सन्ध्या सके। सन्ध्यावन्दन पश्चात ती शिव शर्मा नाम गरेका ब्राह्मणले शिवभट्टलाई सोधे, तिमी को हौ? हेर्दाखेरि त ब्राह्मणको स्वरूपलाई धारण गरेका छौ, हे ब्राह्मणदेव, कहाँबाट आयो अनि मलाई निकै बेरसम्म हेरिरह्यो नि? शिव शर्माले यसरी प्रश्न गरे। ती वृद्ध ब्राह्मणले आफ्नो परिचय दिए, म शिवभट्ट ब्राह्मण हुँ, म शिवभट्ट नाम गरेको ब्राह्मण हुँ। मेरी अर्धाङ्गिनी छिन् सती, एउटी छोरी छिन् जसको नाम हो गोमा।
यसरी हाम्रो गृहस्थ आश्रम सुखका साथ चलिरहेको छ। मेरै घरमा भएकी जो छोरी बढ्दै छिन्, विवाह गर्नका निमित्त योग्य वर कहीँ कतै खोजेँ, कहीँ पनि भेट्न सकिनँ। त्यसैले विवाह गर्न भने ब्राह्मण, त्यस्तो योग्य ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो आजसम्म प्राप्त गर्न सकिनँ। त्यही भएर घर जान लागेको हुँ। यहाँ तपाईँलाई देखेर हेरेको हुँ, तपाईँ को हुनुहुन्छ? यसरी शिवभट्ट ब्राह्मणले प्रश्न गरेपछि ती सन्ध्यावन्दन गर्न बसेका, शिलाको आसनमा बसेका ब्राह्मण भन्छन्, म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए भने लिन भनेर हिँडेको, तर आजसम्म कसैले पनि दिन सकेनन्। मलाई कन्यादान दिने आजसम्म कोही पनि मिलेन। आज मेरो सौभाग्यले हजुरलाई भेट्ने, ईश्वरको कृपाले पक्कै पनि तपाईँको पनि काम बन्ने, मेरो पनि काम बन्ने। हे पिता, म माथि कृपा गरे ती कन्या मलाई दिनुहोस्। हजार बिन्ती गर्न लागे। ब्राह्मण भएर मेरो यो उमेर भयो, तर पनि आजसम्म विवाह भएको छैन। ब्रह्मचर्यलाई धारण गरेर आजसम्म बसेको छु, साधना गर्छु, तपस्या गर्छु, ईश्वरको आराधना गर्छु। अब तपाईँले मलाई कृपा गरेर ती तपाईँका घरमा भएकी ती छोरी मलाई प्रदान गर्नुहोला। यसरी तिनको बाढीलाई सुनेपछि शिवभट्ट ब्राह्मण भन्छन्, हे शिव शर्मा, यस्तो दिन, यस्तो उमेरका तिमीलाई मेरी छोरी, ती बालकी छोरी कसरी प्रदान गरौँ? फेरि तिमी यस्ता कुरूपलाई कामदेव जस्ती सुन्दर ती कन्या म कसरी प्रदान गरौँ? तिम्रा निमित्त त मेरी छोरी अयोग्य छिन्। मेरी छोरी कहाँ कि सुन्दरी चन्द्रमा जस्ती, तिमी यस्ता वृद्ध पुरुष। शिव शर्माले भने, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ, म तिमीलाई बारम्बार आग्रह गर्छु। भनेर बारम्बार आग्रह गरिसके पश्चात ती ब्राह्मणले पनि यसो सम्झे, हो त्यस दिन ती भिक्षुकले श्राप पनि गरेका छन्। पक्कै पनि ती भिक्षुक भगवान् शङ्कर हुन्। उनको श्रापलाई त उल्लङ्घन गर्न कसले सक्दछ र? इन्द्र जस्ताले त सकेन, रावणले त सकेनन्, म जस्ताले कसरी सकौँ? यसरी मनमै विचार गर्न लागे। शिव शर्मा भन्छन्, होइन, के विचार गर्नुभएको, दिनुहोस् मलाई। आग्रह गरेपछि शिव शर्मालाई हातमा डोर्याउँदै डोर्याउँदै शिवभट्ट नाम गरेका ब्राह्मणले आफ्नो घरतिर लिएर आए। ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर आएका आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भए। कसलाई निमन्त्रणा गर्नुभयो प्रभु? हे पतिदेव, सोध्न लागे। आज शिवभट्ट ब्राह्मण भन्छन्, हे देवी, यी शिव शर्मा नाम गरेका ब्राह्मण हुन्। हाम्री छोरीको विवाह गर्ने समय भइरहेको छ, त्यही भएर विवेक क्षेत्रमा त्यस्तो योग्य वर खोज्न गएँ, कहीँ पनि भेट्न सकिनँ। गङ्गा स्नान गरेर फर्कदै थिएँ, शिलाको आसनमा सन्ध्या बन्धन गरेर बसिरहेका रहेछन्। मैले यसो हेरेँ, हेर्दाखेरि एक आपसमा परिचय भयो। परिचय भइसके पश्चात मैले आफ्नो कुरा सबै पोखिसके पश्चात यी शिव शर्मा नाम गरेका ब्राह्मणले भने, त्यसो भए तपाईँकी छोरी मलाई दिनुहोस्। आजसम्म मेरो विवाह भएको छैन। म हजुरकी छोरीको पाणी ग्रहण गर्न योग्य पनि छु, साधना गर्छु, तपस्या गर्छु, वैदिक सनातन पद्धतिलाई स्वीकार गरेको छु, आचरणमा रहेको छु। तपाईँकी छोरी मलाई दिनुहोस् भनेर यिनले आग्रह गरे। आग्रह गरिसके पश्चात मैले यसो विचार गरेँ, तपाईँलाई यस्ता वृद्ध ब्राह्मणलाई कसरी म मेरी छोरी प्रदान गरौँ भनेर मैले भन्दाखेरि बारम्बार आग्रह गरेँ। यसो विचार गरेँ, हो त्यस दिन वृद्ध ब्राह्मणसँग तिम्रो विवाह होस् भनेर भगवान् शङ्करले श्राप पनि गर्नुभएको थियो। त्यही मैले विचार गरेँ। त्यही भएर आज यिनलाई मैले बोलाएर ल्याएँ। हे देवी, यिनलाई मैले हातमा समातेर ल्याएको हुँ। सतीले भनिन्, होइन, यस्ता वृद्ध ब्राह्मणलाई कसरी छोरी दिउँ? शिवभट्ट ब्राह्मण भन्छन्, मैले त मानेको पनि थिइनँ। यिनले भने, यदि मलाई छोरी दिनु भने म तिम्रो अगाडि आफ्नो प्राणलाई परित्याग गर्छु। भनेपछि अब विचार गर त, कन्या दिउँ या ब्रह्म हत्या ल्याउँ? आफ्ना पतिको यस्तो कुरालाई सुनेर ती सती ब्राह्मणी भन्छन्, हे पतिदेव, यस्तो कुरा नगर्नुहोस्। त्यो कस्तो भने, बुढो कान नसुन्ने, कैला आँखा भएको, दारा निस्केको, आँखी भाउ पनि जोडिएको, केस पनि पाकेको, रियाल चाउने, त्यस्तो हो, हेर्दै घिन लाग्दो। त्यस्ता वृद्ध ब्राह्मणलाई कसरी छोरी दिउँ? हे पतिदेव, मेरो मन त साह्रै रोयो, साह्रै रोयो।
कसैले यिनलाई कन्यादान दिएन भन्दैमा हामी पनि हाम्री छोरी यस्ता वृद्ध ब्राह्मणलाई दिने। सती ब्राह्मणीले शिवभट्ट ब्राह्मणलाई भन्छन्, हे पतिदेव, हजुर नडराउनुहोस्, ब्रह्महत्या लागोस्, बरु म त्यो ब्रह्महत्याले आफ्नो केसमा धारण गर्छु। पृथ्वीमा अरू कोही योग्य कोही ब्राह्मण छैनन् मेरी छोरीका निमित्त। तपाईँले खोज्न नसके म आफै खोज्न जाउँले। शिवभट्टकी अर्धाङ्गिनी जो सतीले भन्न लागिन्, सतीको कुरा सुनेर त्यतिखेरै शिव शर्मा नाम गरेका ती वृद्ध ब्राह्मण भन्छन्, हे आमा, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन् अनि नराम्रा पनि छन्। कसैका धेरै सन्तान होलान्, कसैका एउटा पनि नहोलान्। कुनै पुरुषका आफूभन्दा उमेर धेरै भएकी पत्नी होलिन्, कसैका आफूभन्दा कम उमेर भएकी पत्नी होलिन्, कसैका नहोलान्, कसैका होलान्। कोही धनी होला, कोही निर्धन होला। यो संसार कुमालेको चक्र जस्तै घुमिरहेको छ। यस संसारमा बुढो को हुँदैन र? विचार गर्नुहोस् त, कसले मर्नु पर्दैन? जन्मेपछि अवश्य मर्नु त पर्छ। त्यसकारण तपाईँकी छोरी मलाई दिनुहोस् हे आमा। नदिने भए तपाईँहरू दुवैलाई म श्राप दिएर अनि तपाईँका अगाडि म प्राणलाई परित्याग गर्नेछु, प्राण वायुमण्डलमा खिचेर मर्नेछु म। शिवभट्ट ब्राह्मण डराएर भन्छन्, हे ब्राह्मण देव, त्यस्तो नगर्नुहोस्। मेरी कन्या मेरी छोरी म तपाईँलाई नै दिनेछु। यी गोमा तपाईँका हातमा म प्रदान गर्नेछु। सम्झाइ बुझाइ गरे अनि पाउ धोएर उच्च आसनमा लगेर राखे, पूजा गरे। शिवभट्ट ब्राह्मण सम्झाउन थाले आफ्नी अर्धाङ्गिनीलाई, देवी विचार गर त, ती भिक्षुको रूप त महादेव हुन्। त्यस दिन गोमालाई श्राप गर्ने दिनै महादेव हुन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि त्यो श्रापलाई टार्न सक्दैनन्। दैवले यस्तै पारेर ल्याएको रहेछ, किन चिन्ता गर्छ? दैवलाई कसले मेट्न सक्छ र देवी? विचार गर त। अब होस्, छोडिदेऊ, गोमा यिनै वृद्ध ब्राह्मणलाई दिउँ, सबै सामग्री तयार गर। जब यसरी पतिका कुरालाई सुनेर चिन्तित बनेर तर्क पनि नगरिकन, हे विधाता, आज के भयो यस्तो? बाँच्नु मात्रै पर्छ, के देख्नुपर्छ? बालक र बुढाको पनि विवाह देख्नुपर्ने भयो होइन? हे निर्विवेकी विधाता, तमा थोरै दया पनि रहेनछ। मेरो छोरीको कस्तो भाग्य रहेछ। हे दैव, न्वारण गर्दाखेरि त सबै ब्राह्मणहरूले होइन, यी साह्रै भाग्यमानी हुनेछन् भनेर भनेका थिए, सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए। त्यो पनि सबै मिथ्या भयो। हामीले त सकेसम्म सबैको भलो नै गरेका थियौँ, आजसम्म नराम्रो त कसैलाई पनि गरेका थिएनौँ। तर दैवको कस्तो कृपा, मेरी छोरीलाई श्राप गर्ने महादेव नै रहेछन्। हो, फेरि श्राप गर्दाखेरि केही विचारै नगरी कस्तो श्राप गरेको होला? यो बालकलाई के जान्दथे? साह्रै रुन लागिन्, कराउन लागिन्। शिवभट्ट ब्राह्मणले सम्झाउन लागे। जब यसरी पीडित हुँदै मन दुखाउँदै ती आएका वृद्ध ब्राह्मणलाई भोजन गराए अनि भोजन गराएर त्यस दिन सुत्ने व्यवस्था मिलाइदिए। रातभरि सुतिनन् सती ब्राह्मणी। हो दर्शकवृन्द, एउटी आमाको मन रुन्छ। कलिरी छोरी, 7 वर्षकी छोरी, ती वृद्ध ब्राह्मणलाई कसरी प्रदान गरौँ? एक त सहज रूपमा छोरीको विवाह भएका दिन आमा बाबाको मन साह्रै रुन्छ। त्यसमा पनि यो त असहज परिस्थिति थियो, यो त अनुकूल थिएन, प्रतिकूल थियो। यो त प्रतिकूल प्रति समर्पित हुनुपर्दाको पीडा कति भयो होला ती सती ब्राह्मणीलाई। गोमालाई लगेर सबै कुरा सुनाइन्। गोमा गुहाँ गुहाँ गर्दै रुन लागिन्। सतीले सम्झाइन्, छोरी चिन्ता नगर, तेरो कर्मले पारी ल्याएको कुरा हो, अन्यथा कसले तेरो कर्मलाई मेट्न सक्छ? हे गोमा, आँखाबाट बलिन्द्र आँसुका धारा चुहाउँदै चुहाउँदै असाध्यै प्रेमिल स्वरमा छोरीलाई काखमा राखिन्। सतीले चुम्बन गरिन्। गोमा भन्छन्, आमा हजुर
चिन्ता नलिनुहोला, मेरो भाग्यमा नै यस्तै लेखेको रहेछ, किन रुनुहुन्छ? हजुरले रुँदाखेरि त्यो मेरो भाग्य मेटिने हो र? फेरि भगवान शङ्करले मलाई श्राप गर्नुभएको हो भने भगवान शङ्करको त्यो श्रापलाई कसले मेट्न सक्छ? इन्द्रादि देवताहरूले मेट्न सकेनन्, रावणले मेट्न सकेन, अनि म मेट्न सकौँला र? हजुरले चिन्ता गर्दाखेरि, रुँदाखेरि, कराउँदाखेरि त्यो मेरो श्राप अन्त्य हुन्छ र? हे आमा, चिन्ता नगर्नुहोस्, मेरो भाग्य यस्तो रहेछ। बरु योग्य मुहुर्त हेरेर मेरो पाणी, मेरो हातलाई यिनै ब्राह्मणमा समर्पण गरिदिनुहोस्। म अवश्यमेव खुसीका साथ वृद्ध भए पनि, लङ्गडो भए पनि, दरिद्री भए पनि, रोगी भए पनि म हजुरले दिनुभएको वृद्ध भए पनि म उनैलाई स्वीकार गर्नेछु। हजुरले विचार गर्नुहोस् त, भगवान रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा गएपछि पनि सीताको वियोगमा रहनु पर्यो भने हे आमा, किन चिन्ता गर्नुहुन्छ? चिन्ता नगरिकन यिनै ब्राह्मणलाई मलाई प्रदान गर्नुहोला भनेर जब यसरी सती ब्राह्मणी आफ्नी आमालाई गोमालाई सम्झाउन लागिन्, जब गोमालाई सम्झाउँदा पनि मन मानेको थिएन। योग्य समय हेरेर, योग्य मुहुर्त हेरेर आज कन्यादानका निमित्त समस्त सामग्रीहरू तयार गरे, दिन ठहरियाए। शिव शर्मा नाम गरेका ब्राह्मणलाई गोमा कन्यादान दिने भए यिनीहरूले। गोमालाई पनि सुन्दर बनाए, श्रृङ्गार गरे, राम्रा राम्रा वस्त्रहरू पहिर्याए। अनि त्यो योग्य मुहुर्तमा ब्राह्मणहरूलाई बोलाएर हवनादि आदि कार्यहरू गरेर अग्निलाई साक्षी राखेर शिव शर्मा नाम गरेका ब्राह्मणलाई गोमा प्रदान गरे। जब गोमालाई प्रदान गरिसके पश्चात हे अगस्त्य महामुनि, त्यही गोमा र ती शिव शर्मा नाम गरेका ब्राह्मणले धेरै वर्षसम्म त्यही बसे। लामो समय पश्चात एक दिन शिव शर्मा नाम गरेका ब्राह्मणले गोमालाई भन्न लागे, हे देवी, हामीले विवाह गरेर पनि यहाँ बसेको धेरै दिन भयो, अब हामी आफ्नो घरतिर जानुपर्छ। गोमालाई सम्झाए अनि आमा बाबा शिवभट्ट र सतीलाई छेउमा गएर भन्न लागे, हे आमा, हे बाबा, अब हजुरले मलाई कन्यादान दिनुभयो, आफ्नी छोरी प्रदान गर्नुभयो, म साह्रै कृतार्थ भएँ। धेरै दिन पनि भयो यहाँ बसेको, अब म आफ्नो घरमा जाने विचार गरेको छु। तपाईँकै छोरीलाई साथमा लिएर म घर जान्छु भनेर शिव शर्मा नाम गरेका ब्राह्मणले भनिसके पश्चात ज्वाइँको यस्तो कुरा सुनेर शिवभट्ट ब्राह्मण भन्छन्, हे ज्वाइँ, तपाईँले राम्रो कुरा पनि गर्नुभयो, ठिकै हो तपाईँको कुरा, तर यो पनि त घर हो, हाम्रो पो को छ र हजुरहरूदेखि बाहेक? हामी पनि त हजुरकै हौँ, यो सारा सम्पत्ति हजुरको हो, त्यसकारणले जान्छु नभन्नुहोला। हो, छोडिदिनुहोस् त्यताको, यहीँ बसौँ। शिव शर्मा भन्छन्, हे पिता, एकपल्ट जान दिनुहोस्, मलाई नरोक्नुहोस्। आफ्नी अर्धाङ्गिनीकै साथमा त्यो घरमा गएर त्यो घरको शोभालाई म बढाउन दिनुहोस्। बारम्बार आग्रह गरिसके पश्चात आज शिवभट्ट नाम गरेका ब्राह्मणले नकार्न सकेनन्। जब नकार्न नसकिसके पश्चात छोरी अनि ज्वाइँलाई घर जानका निमित्त बिदा गर्ने भए। साह्रै रुन लागिन्। ए सती नाम गरेकी ब्राह्मणी सबै सामग्रीहरू तयार गरे बिदा गर्नका निमित्त, छोरी ज्वाइँलाई बिदा गर्नका लागि। आज सती ब्राह्मणी छोरीलाई छेउमा गएर भन्छन्, हे छोरी, आज तिमीलाई म कसरी बिदा गरौँ? यो सुन्दर घर कसरी, यो सुन्दर घरबाट यो घरलाई सुन्दर बनाएकी थियौ छोरी, अब तिमीलाई म कसरी बिदा गरौँ? आँखाभरि आँसु बनाउँदै सती ब्राह्मणी भन्छन्, छोरी आज बिदा दिने समय भो, भक्कानु पर्दा मन, आँसु नित्य बहन्छ रे महलमा एक्लो भएको दिन। नाच्छिन् दङ्ग परी उनी छमछमी, यो फुलबारी थियो, पुष्पै पुष्प जताततै मगमगे बास्ना चलेको थियो।
यसरी आलाप विलाप गर्दै रुन लागिन्, कराउन लागिन्। तर पनि सतीले आफ्नी छोरी गोमा अनि शिवभट्ट नाम गरेका, शिव शर्मा नाम गरेका ब्राह्मणलाई त्यहाँबाट बिदा दिए। जब बिदा दिइसके पश्चात पर रहन्जेलसम्म हात हल्लाउँदै हल्लाउँदै छोरी जान लागिन्। यता आमा बाबा भक्कान फुटेर रुन लागे। आँखाभरि बहिनीन्द्र आँसुका धारा चुहाउँदै दैवलाई पुकार्छन्, हे दैव, आज यस्तो पनि देख्नु पर्यो। हे दैव, यो शून्य घरमा अब म कसरी बसौँ, हामी कसरी बसौँ? यसरी विधातासँग पुकार गर्दै गर्दै सती र अनि शिवभट्ट ब्राह्मण घरमा रहन लागे। कुमारजी अगस्त्य महामुनिले भन्नुहुन्छ, हे अगस्त्य महामुनि, यसरी दैवको कुरालाई कसैले मेट्न सक्दो रहेनछ। आज ती 7 वर्षकी ब्राह्मणी 70 वर्षका वृद्ध शिव शर्मा नाम गरेका ब्राह्मणसँग विवाह भयो महादेवको श्रापका कारणले गर्दाखेरि। भनेर यो 21औं अध्यायमा कुमारजीले अगस्त्य महामुनिलाई गोमाको विवाह भएको प्रसङ्ग ल्याएर श्रवण गराउनु भयो। सोही प्रसङ्ग हामीले पनि श्रवण गऱ्यौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँभन्दा अगाडिको कथा प्रसङ्ग हामी भोलिको बसाइमा श्रवण गर्ने नै छौँ। अहिलेको बसाइबाट म किनारा पर्न चाहन्छु। हस्त श्रीहरि।